सो अब हाम्रो कन्टिन्युएसन पार्टमा के रहेछ, डाइजेस्टिभ सिस्टमको बारेमा डिस्कस गर्नुपर्ने रहेछ। सो हामी डाइजेस्टिभ सिस्टमको बारेमा, डाइजेस्टिभ ग्ल्यान्डहरूको बारेमा डिस्कस गर्छौँ। त फर्स्टमा हामी सेलेब्री ग्ल्यान्डको बारेमा कभर गरौँ, ठिक छ। सेलेब्री ग्ल्यान्ड, ठिक छ। त ह्युमनमा हेऱ्यौँ भने कति हुन्छ, ह्युमनमा हेऱ्यौँ भने यो भनेको हाम्रो ह्युमनमा 3 पेयर्स हुन्छ, ठिक छ। 3 पेयर्स। अब कुन कुन हुन्छ त हामी डिटेलमा डिस्कस गर्छौँ। त्यसपछि मेलमा भनेको यो 4 पेयर हुन्छ। के हुन्छ अरे 4 पेयर्स ऱ्याबिट्समा, ठिक छ। ऱ्याबिट्समा 4 पेयर हुन्छ। अनि एउटा एक्स्ट्रा हुन्छ। कुन 1 पेयर एक्स्ट्रा हुन्छ त एक्स्ट्रा यसमा भनेको हाम्रो के हुन्छ, इन्फ्रा अर्बिटल हुन्छ। अर्बिटको तल हुन्छ इन्फ्रा अर्बिटल, इन्फ्रा अर्बिटल के हुन्छ, यसको नाम के हो, जाइगोमेटिक ग्ल्यान्ड भनिन्छ, ठिक छ, ग्ल्यान्ड। त्यसपछि आउँछ जुन छ यो सेलेब्री ग्ल्यान्ड। फ्रगमा के हुन्छ, यो एब्सेन्ट हुन्छ, फ्रगमा हुँदैन, ठिक छ। फ्रगमा एब्सेन्ट हुन्छ। यति बुझ्यौँ। अब आउँछ हाम्रो ग्ल्यान्डको टाइपहरू हेऱ्यौँ भने के, ठिक छ। त ग्ल्यान्ड भनेको कस्तो हुन्छ त एउटा भनेको यो हाम्रो फङ्सनको बेसमा हो, ठिक छ। के को बेसमा हो, यो फङ्सनको बेसमा हो। फङ्सन हेलोक्राइन हुन्छ एउटा, के हुन्छ अरे हेलोक्राइन। अब यो हेलोक्राइन, त्यसपछि एपोक्राइन अनि मेरोक्राइन भनेको के हो त बुझ्छौँ हामी। यो भयो ग्ल्यान्डरको बारेमा। यसको बारेमा डिटेल डिस्कस हामी चाहिँ इन्भल्टिसमा पढ्दाखेरि गर्छौँ। अब आउँछ टाइप अफ ग्ल्यान्ड, छ नि कुन कुन ग्ल्यान्ड हुन्छ, ठिक छ। त यहाँ रहेछ हाम्रो, यहाँ आराम भने टाइप अफ ग्ल्यान्ड हो, टाइप्स अफ ग्ल्यान्ड, सेलेब्री ग्ल्यान्ड, ठिक छ। टाइप अफ सेलेब्री ग्ल्यान्ड हेऱ्यौँ भने टाइप अफ सेलेब्री ग्ल्यान्ड प्यारोटिड हुन्छ ह्युमनमा, त्यसपछि सबलिङ्गुअल हुन्छ, त्यसपछि हाम्रो सबमेन्डिबुलर हुन्छ। मैले सुरुमै यो डाइजेस्टिभ सिस्टम पढाउँदाखेरि यसको बारेमा अलिकति डिस्कस गरिसकेको छु। सो मैले त्यति डिपमा डिस्कस गर्दिनँ, ठिक छ। अब यो प्यारोटिड ग्ल्यान्डको जुन डक्ट हुन्छ नि, यो प्यारोटिड ग्ल्यान्डको डक्ट, ठिक छ। प्यारोटिड ग्ल्यान्डको डक्टले हामी के भन्छ, एक्सटेन्सन डक्ट भन्छौँ। के भन्छौँ, एक्सटेन्सन डक्ट। यो भयो। त्यस्तै हाम्रो सबलिङ्गुअल डक्ट जुन हुन्छ नि, सबलिङ्गुअलको हामी के भन्छौँ, डक्ट अफ ऱ्याबिनस, ठिक छ। त्यस्तै हाम्रो सबमेन्डिबुलरको वाट्सन डक्ट भन्छ हामी, के भन्छौँ, वाट्सन्स डक्ट भन्छौँ। यो हाम्रो डक्टर भयो। अब यसपछि हेरौँ भने, ठिक छ, यो प्यारोटिड ग्ल्यान्डको बारेमा। यो कहाँ हुन्छ, लाइज हाम्रो के हुन्छ कि इन फ्रन्ट अफ इयर, पिना हुन्छ नि, यहाँ हाम्रो इयर हुन्छ, त्यसको अगाडि हुन्छ ठ्याक्कै। यहाँ हाम्रो इयर पिना हुन्छ, त्यसको अगाडि ठ्याक्कै हुन्छ। एन्ड देन हाम्रो यसको हेऱ्यौँ भने के हुन्छ कि यो लार्जेस्ट ग्ल्यान्ड हो। के हो यो भनेको हाम्रो के हो, लार्जेस्ट ग्ल्यान्ड हो, लार्जेस्ट ग्ल्यान्ड भयो। त्यसपछि हेऱ्यौँ भने सब मेन्डिबुलर ग्ल्यान्ड आउँछ, ठिक छ। सब मेन्डिबुलर ग्ल्यान्ड भनेको बिहाइन्ड द मेन्डिबल हुन्छ। यो कहाँ हुन्छ, बिहाइन्ड द मेन्डिबल, पछाडि हुन्छ, बिहाइन्ड द मेन्डिबल, बिहाइन्ड द मेन्डिबल हुन्छ। अनि यो भनेको यसलाई हामी सब म्याक्सिलरी ग्ल्यान्ड भन्छ। अनि यो त्यसपछि अर्को भनेको हाम्रो के छ, सबलिङ्गुअल। यो बिहाइन्ड द मेन्डिबल हाम्रो हेर्छ, यो मेन्डिबल भयो, यो मेन्डिबल। अनि यसको पछाडि बसेको चाहिँ यहाँ यो ग्ल्यान्ड, ठिक छ। त्यसपछि सबलिङ्गुअल, यहाँ हाम्रो जिब्रो हुन्छ यसरी, यहाँ हाम्रो के हुन्छ, यहाँ जिब्रो हुन्छ। अनि ठिक्कै जिब्रोको तल हुन्छ यो ग्ल्यान्ड यहाँ, ठिक छ, हेर्न सक्छ। अब यो ग्ल्यान्डलाई के भन्छ, सबलिङ्गुअल ग्ल्यान्ड भन्छ। यो सबलिङ्गुअल ग्ल्यान्ड जुन छ नि, त्यो भनेको स्मलेस्ट ग्ल्यान्ड हो, स्मलेस्ट सेलेब्री ग्ल्यान्ड हो, ठिक छ। अब यसको कम्पोजिसन हेरौँ भने केले गर्दो रहेछ, ठिक छ। यो प्यारोटिड ग्ल्यान्ड जुन छ नि, यो 25% अफ, ठिक छ, अफ भोल्युम अफ सेलिभा दिन्छ, भोल्युम अफ सेलिभा, ठिक छ, सेलिभा। त्यसपछि हेऱ्यौँ भने, ठिक छ, यो म्याक्सिमम यसमा रिलिज म्याक्सिमम गर्छ यो। एन्ड यसमा भनेको हाम्रो के हुन्छ, टाइलिन हुन्छ, टाइलिन, जसले हामी के भन्छौँ, एमाइलेज, यो एमाइलेज, टाइलिन एमाइलेज चाहिँ कार्बोहाइड्रेटको डाइजेसन हेल्प गर्छ। हामी फिजिकल डाइजेसन पढ्दाखेरि बुझ्छौँ। त्यसपछि हेऱ्यौँ भने यो जुन छ नि हाम्रो सबमेन्डिबुलर, यो भनेको 70% कति, 70%, ठिक छ।
अफ भोल्युम अफ स्यालिभा दिन्छ, भोल्युम अफ स्यालिभा यो भयो। त्यसपछि अब सब मेन्टेबल यो भनेको हाम्रो 5% दिन्छ भोल्युम अफ स्यालिभा, भोल्युम अफ स्यालिभा त्यही बुझ्यो। डक्टरहरू हेरिसक्यौँ, यहाँ डक्टरहरू यहाँ देखिरहेको छ, यो डक्टरहरू भयो ठिक छ। अब एउटा कुरा यो के हुन्छ, यो डक्ट जुन छ नि के हुन्छ, यो मास्टिकेसन मसलले पास गरेर माथि आएर यो माथिको हाम्रो मसल सेकेन्ड मोलार जुन मसल हुन्छ, यो मोलार मसलबाट हाम्रो भित्र मोलार मसलको अगाडि गएर ओपन भएको हुन्छ ठिक छ। प्रिमोलार मसलको अगाडि तितको अगाडि गएर ओपन हुन्छ अनि यहाँ हाम्रो मास्टिकेसन यो के हुन्छ, मास्टिकेसन मसलहरू हुन्छ अनि यो मसलहरू भयो। त्यसपछि हाम्रो आउँछ मसललाई पियर्स गर्छ यो भयो। अब यो सेलिब्रेट ग्ल्यान्ड इन्फेक्टेड भयो, कुन भाइरसले इन्फेक्ट गर्छ त मप्स भाइरस हुन्छ, मप्सले हाम्रो के गर्छ इन्फेक्ट गर्छ, इन्फेक्सन गराउँछ इन्फेक्टेड सेलिब्रेट ग्ल्यान्ड। यो भयो। अब एउटा चाहिँ एमसिक्यू सोध्न भनेको के सोध्न सक्छ, स्नेकमा जुन छ नि पोइजनस जुन छ नि लेबियल ग्ल्यान्ड जुन हुन्छ त्यो चाहिँ स्नेकमा मोडिफिकेसन अफ के हो, स्नेकमा प्याराटाइड ग्ल्यान्डको मोडिफिकेसन के को पोइजनस ग्ल्यान्ड जुन छ नि स्नेकमा त्यो मोडिफिकेसन अफ के हो, मोडिफिकेसन अफ हाम्रो के हो यो प्याराटाइड ग्ल्यान्ड हो स्नेकमा। अब हाम्रो फिजियोलोजिकल फङ्सन हेरौँ ठिक छ, ग्ल्यान्डहरूको फङ्सन सेक्रेसन ठिक छ, सेक्रेसन हेरौँ भने सेलिभामा के हुन्छ हाम्रो, सेलिभाको हाम्रो पिएच मिलाएर ठिक छ। पिएच भनेको हाम्रो कति हुन्छ 6.8 हुन्छ ठिक छ। कम्पोजिसन यो हाम्रो केले बनेको हुन्छ, कम्पोजिसन सेलिभा यो भनेको H2O हुन्छ ठिक छ, पानी हुन्छ कति हुन्छ 99.5%। त्यसपछि हेरौँ भने यसमा हाम्रो टाइलिन हुन्छ ठिक छ, टाइलिन त्यसलाई के भन्छ सेलिभरी एमाइलेज भन्छ, सेलिभरी एमाइलेज जुन कार्बोहाइड्रेटले डाइजेस्ट गर्छ सेलिभरी एमाइलेज। सो हामीले के बुझ्नुपर्छ कि हाम्रो यो कार्बोहाइड्रेटको डाइजेसन जुन छ नि त्यो चाहिँ हाम्रो कहाँबाट सुरु हुन्छ, माउथबाट एमाइलेज ठिक छ। एउटा एन्टिबडी हुन्छ हाम्रो यसमा आइजी एन्टिबडी हुन्छ, के हुन्छ आइजी एन्टिबडी प्रेजेन्ट हुन्छ सेलिभामा। त्यसपछि लाइसोजाइम हुन्छ, लाइसोजाइम भनेको के हो कि लाइसोजाइम बुझाउँ पहिला यहाँ लाइसोजाइम, यो लाइसोजाइम भनेको एन्टिब्याक्टेरियल एजेन्ट हो, एन्टिब्याक्टेरियल एक्सन गर्छ एजेन्ट हो, एउटा लिक्विड हो जुन चाहिँ के गर्छ यसले ब्याक्टेरियालाई किल गर्छ, ब्याक्टेरियालाई मार्ने काम गर्छ यो लाइसोजाइम ठिक छ। यो यसमा हाम्रो के हुन्छ एचसिएलहरू कम्पोजिसन जुन एचसिएल जस्तै हाम्रो कम्पोजिसन भएको हाम्रो केमिकल हुन्छ जुन चाहिँ के गर्छ ब्याक्टेरियालाई किल गरिदिन्छ ठिक छ। त्यसलाई लाइसोजाइम भन्छ, ब्याक्टेरियालाई किल गर्ने एजेन्ट हो यो। त्यसपछि हाम्रो इलेक्ट्रोलाइट्सहरू हुन्छ जसलाई के भन्छ के इलेक्ट्रोलाइट हुन्छ त्यो इलेक्ट्रोलाइट्स हेरौँ। यसमा हाम्रो के हुन्छ सोडियम, पोटासियम, क्लोराइड, म्याग्नेसियम, त्यसपछि हाम्रो क्याल्सियम यो सबै हाम्रो प्रेजेन्ट हुन्छ यसमा। अर्को भनेको थायोसाइनेट हुन्छ, थायोसाइनेट दिज आर द हाम्रो माइक्रोन्यूट्रिएंट्स और हाम्रो इलेक्ट्रोलाइट्स हो यो, सरी दिज आर द इलेक्ट्रोलाइट्स ठिक छ। अब यो भयो कार्बोहाइड्रेटको डाइजेसन हाम्रो यहाँबाट हुन्छ, कार्बोहाइड्रेट डाइजेसन कहाँबाट कार्बोहाइड्रेटको डाइजेसन माउथबाट सुरु हुन्छ
किनभने हाम्रो टाइलिन पाइरहेछ नि त हाइड्रेटको डाइजेसन स्टार्ट फ्रम माउथ ड्यू टू सेलिभरी ग्ल्यान्ड ठिक छ। यसमा के हुन्छ हाम्रो टाइलिन हुन्छ, के हुन्छ सेलिभरी एमाइलेज हो। यति बुझ्यौँ हामी। यसलाई म हाइलाइट गरिदिन्छु यो पढ्नलाई। अब हामी जाम यो भयो हाम्रो सेलिभरी ग्ल्यान्डको बारेमा, ठिक छ। डक्टरहरू भयो। त्यसपछि नर्भले सप्लाई गरेको हुन्छ। त्यसमा हाम्रो एउटा नर्भ छ, यो त जान्नु नपर्ने हो, तर जान्दा राम्रो। के हुन्छ इन्फेरियर अल्भियोलर नर्भ हुन्छ, जुन चाहिँ हाम्रो के हुन्छ इन्फेरियर अल्भियोलर नर्भ आएर हाम्रो तिथले सप्लाई गरेको हुन्छ। यो कहाँ सप्लाई गरेको हुन्छ, यिनीहरूले यो तिथले सप्लाई गरेको हुन्छ, यसले तिथलाई सप्लाई गरेको हुन्छ, तिथ, ठिक छ, जाउलाई। तर यो नर्भ हुन्छ नि लिङ्गुअल नर्भ, यो चाहिँ हाम्रो के हुन्छ सेलिभरी ग्ल्यान्डलाई सप्लाई गरेको हुन्छ। लिङ्गुअल नर्भले सेलिभरी ग्ल्यान्डलाई सप्लाई गरेको हुन्छ। अब चलते हैं हम गैस्ट्रिक ग्ल्यान्ड में। सो हामी गएर छौँ गैस्ट्रिक ग्ल्यान्डको बारे डिस्कस गर्न। त गैस्ट्रिक ग्ल्यान्ड भनेको हाम्रो कहाँ पाउँछ, त्यो भनेको म्युकस अफ द स्टमकमा पाउँछ। कहाँ पाउँछ, म्युकस अफ स्टमकमा। हाम्रो के हो ग्यास्ट्रिक ग्ल्यान्ड के हो स्टमकमा कहाँ पाउँछ त म्युकोजा अफ स्टमकमा पाउँछ। म्युकोजा हामीले त्यो पढ्दाखेरि हिस्टोलोजी पढ्दाखेरि एनाटोमी पढ्दाखेरि यसको के भन्छ ग्यास्ट्रिक ग्ल्यान्डको स्टमकको के पढाएको थियौँ कि म्युकस लेयर हुन्छ, म्युकोजा लेयर हुन्छ, म्युकोजा, त्यसपछि सब म्युकस, ठिक छ। त्यसपछि हाम्रो मस्कुलरिस, त्यसपछि सेरोसा हुन्छ। त यो मस्कुलर म्युकोजा लेयर छ नि, त्यहाँ के हुन्छ कि यो ग्ल्यान्ड्सहरू ग्यास्ट्रिक ग्ल्यान्डहरू प्रेजेन्ट हुन्छ। यहाँ हेर्न सक्छौँ, ठिक छ। यहाँ छ जो म्युकोजा छ, म्युकोजामा हाम्रो सुपरफिसियल एपिथेलियम हुन्छ, त्यसपछि लेमिनेर प्रोपेरा हुन्छ, मस्कुलरिस हुन्छ। अब यो जुन छ नि यो ठ्याक्कै यो जुन छ नि यो पिस, यसलाई यसरी काट्यौँ भने यो ठ्याक्कै यो जुन छ नि यो देख्यौँ भने यो हाम्रो देखिन्छ, ठिक छ। यो भनेको हाम्रो के हो कि यो भनेको हाम्रो ठ्याक्कै यो एरिया भनेको ग्ल्यान्डुलर एरिया हो, ठिक छ। ग्ल्यान्ड प्रेजेन्ट हुन्छ, ठिक छ। अब कुन ग्ल्यान्ड हुन्छ यसमा त्यो ग्ल्यान्डको बारेमा हेरौँ, ठिक छ। एउटा चिप सेल हुन्छ, ठिक छ। त्यसपछि हाम्रो ग्यास्ट्रिक ग्ल्यान्डहरू यहाँ हुन्छ, त्यसमा हाम्रो चिप सेल हुन्छ, प्याङ्क्रियाटिक सेल हुन्छ, ठिक छ। प्याङ्क्रियाटिक सेल हुन्छ, त्यसपछि चिप सेल हुन्छ, गलब्लेडर सेल हुन्छ, अनि त्यसपछि इन्डोक्राइन सेल्सहरू हुन्छ, ठिक छ। यहाँ पनि हेर्न सक्छौँ, यहाँ छ चिप सेल, जी सेल, प्यारेन्टल सेल, म्युकोजा, म्युकोसनिक सेल हुन्छ, त्यो सबै भयो, ठिक छ। म्युकस सेक्रेसन हुन्छ, त्यसपछि हाम्रो यो ग्यास्ट्रिक ग्ल्यान्डहरूको सेक्रेसन हुन्छ, त्यो भयो। सो अब हामी डिस्कस गरौँ, ठिक छ, के छ टाइप अफ सेल। यहाँ टाइप अफ सेल पहिला लेखौँ, टाइप्स अफ सेल, ठिक छ। त्यसले के सेक्रेट गर्छ त्यो पनि हामी लेख्छौँ। टाइप अफ द सेल मेरो भने एउटा भनेको के हुन्छ चिप सेल हुन्छ, के हुन्छ अरे चिप सेल, जस्तै के भन्छ पेप्टिक सेल पनि भन्छौँ, पेप्टिक सेल्स, और यसलाई हामी के भन्छौँ जाइमोजेन सेल, पेप्टिक सेल अथवा हामी के भन्छौँ जाइमोजेन सेल, जाइमोजेन सेल्स, ठिक छ। अर्को आउँछ हाम्रो टुमा, अर्को भनेको आउँछ प्याराइटल सेल हुन्छ, प्याराइटल सेल, यसलाई अक्जेन्टिक सेल पनि भन्छौँ, अक्जेन्टिक सेल। त्यसपछि हाम्रो थर्डमा आउँछ गबलेट सेल, गबलेट सेल्स, ठिक छ। त्यसपछि आउँछ हाम्रो यो जुन छ नि इन्डोक्राइन सेल हुन्छ, के हुन्छ इन्डोक्राइन सेल, क्राइन सेल्स, ठिक छ। यो हाम्रो सेलको टाइपहरू भयो। अब यिनीहरूको सेक्रेसन हेऱ्यो भने के सेक्रेसन छ, ठिक छ। सेक्रेसन हेरौँ, त्यो सेक्रेसन भनेको यो भनेको हाम्रो चिप सेल जाइमोजेन पेप्टिक सेलले हाम्रो के सेट गर्छ पेप्सिनोजेन सेट गर्छ, पेप्सिनोजेन यो सेट गर्छ पेप्सिनोजेन, जुन चाहिँ के हो पेप्सिनो, के हो हाम्रो पेप्सिन। अनि यो पेप्सिनोजेन जुन छ नि पेप्सिन, यो जुन छ इनएक्टिभ फर्ममा हुन्छ, के हुन्छ अरे यो इनएक्टिभ फर्ममा हुन्छ, ठिक छ। यसलाई एक्टिभ गर्न भनेको एसियल एक्टिभ गर्छ, ठिक छ। अर्को आउँछ हाम्रो
अर्को हाम्रो यसमा के सेक्सन हुन्छ त्यो प्रोरेनिन हुन्छ। प्रोरेनिन अब यो प्रोरेनिन जुन छ नि त्यो चाहिँ रेनिनमा कन्भर्ट हुन्छ अनि यो चाहिँ भनेको हाम्रो के हुन्छ मिल्क डाइजेसन गर्छ। ठिक छ, रेनिन डबल एन छ नि यो चाहिँ के हुन्छ यो भनेको हाम्रो के हो मिल्क डाइजेसन गर्छ। ठिक छ, अब यो पेप्सिन छ, यो पेप्सिन भनेको प्रोटिन डाइजेसनमा के अरे यो भनेको हाम्रो केमा गर्छ प्रोटिन डाइजेसनमा गर्छ। ठिक छ, त्यस्तै हाम्रो यो हेऱ्यो भने रेनिन भनेको हाम्रो के हो मिल्क हाम्रो के हुन्छ मिल्क प्रोटिन हाम्रो जुन छ नि मिल्क प्रोटिन क्यासिन भन्छ त्यसलाई। ठिक छ, क्यासिन त्यसलाई हाम्रो डाइजेसनमा गर्छ क्यासिनलाई। त्यस्तै हाम्रो यो डाइजेसन भनेको यो कहाँ हुन्छ हाम्रो डाइजेसन अफ द बच्चाहरूमा यसको डाइजेसन भनेको हाम्रो के हुन्छ डाइजेसन भनेको हाम्रो केमा हुन्छ यो इन द चिल्ड्रेनमा हुन्छ। केमा चिल्ड्रेनमा हुन्छ। ठिक छ, त्यसपछि हेऱ्यौँ भने यो जुन छ नि प्यारेन्टल सेल अक्जेन्टिक सेल यिनीहरूले के प्रोडक्सन हुन्छ एचसिएल प्रोडक्सन गर्छ। ठिक छ, अर्को भनेको के हो यो सिआइएफ प्रोडक्सन गर्छ सिआइएफ। ठिक छ, यो भनेको के हो कि क्यास्टल्स इन्ट्रेन्सिक फ्याक्टर रिलिज गर्छ। अब पहिला एचसिएलको बारेमा बुझौँ। ठिक छ, एचसिएलको ठिक छ के हुन्छ कि एचसिएलको 4वटा फङ्सन हुन्छ। ठिक छ, फर्स्ट फङ्सन भनेको के हो कि यसले एक्टिभेसन गर्छ के को त हाम्रो त्यो जुन छ नि पेप्सिनोजेन जुन हुन्छ नि यो पेप्सिनोजेनलाई हाम्रो के पेप्सिनमा अथवा प्रोरेनिनलाई रेनो कन्भर्ट गर्छ। प्रोरेनिनलाई यसले केमा कन्भर्ट गर्छ हाम्रो यहाँ एचसिएल हुन्छ। यो एचसिएलले के गर्छ त्यसले पेप्सिनमा अर्को पनि के हो रेनिनमा कन्भर्ट गर्छ। ठिक छ, अब यिनीहरूले के गर्छन् अब गएर प्रोटिन ब्याक गर्छन् अनि प्रोटिनको डाइजेसन प्रोटिनलाई ब्रेकडाउन गर्छन् प्रोटिनको डाइजेसन हुन्छ प्रोटिन पेप्टोनमा कन्भर्ट हुन थाल्छ पेप्टोन्स। ठिक छ, यो हामी डाइजेसन फिजियोलोजीमा डिटेलमा डिस्कस गर्छौँ फेरि। त्यसपछि यो इन्टेन्सिभ फ्याक्टर जुन छ नि यसलाई के गर्छ। ठिक छ, यो इन्टेन्सिभ फ्याक्टर जुन छ नि यो इन्टेन्सिभ फ्याक्टर के गर्छ बाइन्ड गर्छ केसँग भिटामिन B12सँग। ठिक छ, अनि B12को एब्जर्प्सनमा हेल्प गर्छ यसले एब्जर्प्सन। अनि यही बाइन्डरको जस्तै कसैको के हुन्छ कि कसैलाई ग्यास्ट्रिक एसिड नभयो उसको स्टमक निकालेर फाल्नु पऱ्यो। स्टमक निकालेपछि के हुन्छ उसकोमा यो बाइन्डर जुन छ नि क्यास्टल इन्ट्रेन्सिक बाइन्डर यो बाइन्डर हुँदैन। यो बाइन्डर नभएपछि भिटामिन 12लाई बाइन्ड गर्न सक्दैन। भिटामिन 12लाई बाइन्ड गर्न सकेन भने यो के हुन्छ कि हाम्रो इलियममा गएर ठिक छ टर्मिनल इलियममा गएर त्यहाँ हाम्रो भिटामिन B12को एब्जर्प्सन हुनुपर्ने हो। ठिक छ, तर के हुन्छ कि भिटामिन B12को एब्जर्प्सन हुन पाउँदैन जसले गर्दाखेरि धेरै जस्तो मान्छेमा ठिक छ भिटामिन B12 डिफिसियन्सी भएर एब्जर्प्सन नभएर भिटामिन D दुईवटा हुन्छ। एउटा भिटामिन B12को डिफिसियन्सी भनेको इन्टेक नपुगेर मतलब मासु खाएन भने मासुमा यो पाउनु भयो मासुबाट पाएन भने के हुन्छ कि भिटामिन B12 डिफिसियन्सी हुन्छ। अर्को भनेको यो बाइन्डर नभएर एब्जर्प्सन हुन सकेन। ठिक छ, एब्जर्प्सन हुन सकेन भने अथवा टर्मिनल इलियममा गएर पुग्न पाएन भने के हुन्छ भिटामिन B12 को डिफिसियन्सी हुन्छ। यसको के हुन्छ B12 को डिफिसियन्सी हुन्छ डिफिसियन्सी। अब B12 को डिफिसियन्सी भयो भने अथवा कसैको स्टमक निकालेर फाल्दैछ भने त्यसमा बाइन्डर छैन डिफिसियन्सी भयो भने के हुन्छ कि मेगालोब्लास्टिक एनिमिया हुन्छ। मेगालोब्लास्टिक एनिमिया यो चाहिँ तपाईँहरूले एमबिबिएसमा यसो पढ्नुहुन्छ कसरी पढ्नुहुन्छ के पढ्नुहुन्छ डिटेलमा डिस्कस पढ्नुपर्छ। मेगालोब्लास्टिक एनिमिया यसमा के हुन्छ कि आरबिसीको जुन साइज छ नि आरबिसीको साइज त्यो चाहिँ के हुन्छ इन्क्रिज हुन्छ। ठिक छ, के हुन्छ कि इन्क्रिज हुन्छ साइज ठुलो हुन्छ। साइज के हुन्छ साइज ठुलो हुन्छ अनि जसले गर्दाखेरि आरबिसीको नम्बर घट्छ अनि के हुन्छ कि मेगालोब्लास्टिक एनिमिया हुन्छ। यो साइज ठुलो हुन्छ। ठिक छ, मेगालोब्लास्ट ठुलो यो भयो। अर्को भने के हुन्छ कि यसले के गर्छ प्रोटेक्सन दिने काम गर्छ। एचसिएल हाम्रो के गर्छ प्रोटेक्सन एउटा यो भयो एचसिएलको फङ्सनलाई यसरी तान के गर्छ यसले प्रोटेक्सन गर्छ प्रोटेक्सन। ठिक छ, किल ब्याक्टेरिया गर्छ किल माइक्रो अर्गानिजम्स। ठिक छ, प्रोटेक्सन भयो। त्यसपछि हाम्रो
एक्टिभेसन भयो हाम्रो प्रोटिनको, त्यसपछि प्रोटेक्सन भयो, यो भयो सबै। त्यसपछि यो गबलेट सेल आउँछ, ठिक छ। यो गबलेट सेल जुन छ नि त्यो चाहिँ के गर्छ कि यसले हाम्रो सेक्रेसन गर्छ के को, त यसले अल्कालाइन म्युकसको सेक्रेसन गर्छ जुन चाहिँ के हो HCO3। सो यसले अब के गर्छ, यो जुन HCl3 छ नि यो भनेको के गर्छ, प्रोटेक्सन गर्छ। प्रोटेक्सन कसरी गर्छ म त्यो बुझाउँछु। प्रोटेक्सन गर्छ के को, प्रोटेक्सन अफ स्टमक सेल्स, स्टमक वाल, ठिक छ, स्टमक वाल लेखौँ, ठिक छ। कसरी गर्छ कि प्रोटेक्सन फ्रम HCl सबैलाई HCl, यसको pH लो हुन्छ, ठिक छ, 3 to 4 हुन्छ, 2 सम्म जान्छ। यसको pH लो हुन्छ, लो pH हुन्छ, लो pH भएपछि मोर एसिडिक हुन्छ, ठिक छ, मोर एसिडिक, ठिक छ। यसले के गर्छ कि इरोजन गर्न थाल्छ। यो जुन छ नि यहाँ हेर्छौँ, यहाँ यो के गर्छ, यो म्युकसले के गर्छ कि एउटा लेयर बनाएर बसेको हुन्छ, यो इपिथेलियमको माथि यहाँ लेयर बनाएर बसेछ। अनि के हुन्छ कि यहाँ HCl हुन्छ। अब HCl यहाँ योले यहाँ भित्र छिर्न दिँदैन, जान दिँदैन, ठिक छ। यो लेयरले बचाएर राखेको हुन्छ, यो HCl भित्र जाँदैन। HCl जाँदैन भने के हुन्छ कि हाम्रो यो प्रोटेक्सन हुन्छ, यसको प्रोटेक्सन हुन्छ। यो लेयर जुन छ नि यो लेयरहरूको प्रोटेक्सन हुन्छ, यिनीहरूको प्रोटेक्सन हुन्छ, ठिक छ, यिनीहरूको प्रोटेक्सन हुन्छ। अब कुनै कारणवश यो के हुन्छ कि म्युकस सेक्रेसन घटिहाल्यो, म्युकस छैन, ठिक छ। जस्तै H. पाइलोरी, हेलिकोब्याक्टर पाइलोरी हामी पढ्छौँ डिजिजमा। H. पाइलोरीको हाम्रो इन्फेक्सन भयो भने के हुन्छ कि यो म्युकस सेक्रेसन हुन्छ नि त्यो डिक्रिज हुन्छ। म्युकस के हुन्छ, म्युकस चाहिँ घटिहाल्छ। यो म्युकस घटेपछि के हुन्छ, म्युकस हुँदैन भने के हुन्छ कि HCl मजाले भित्र छिर्न सक्छ। यहाँ छिरेर यहाँ के हुन्छ, यसलाई इरोज गर्छ, यो सेलहरूलाई ड्यामेज गर्छ, ठिक छ, जसले के भन्छ अल्सर भन्छौँ, अल्सर। अनि यसलाई नै हामी के भन्छ ग्यास्ट्राइटिस भन्छौँ, ग्यास्ट्राइटिस। अब HCl को प्रोडक्सन बढ्यो, HCl को प्रोडक्सन यो म्युकसले घटाइदियो, त्यसले गर्दाखेरि के हुन्छ कि यो इरोजन हुन थाल्यो, यो ड्यामेज हुन थाल्यो, जसलाई अल्सर भन्छौँ, ग्यास्ट्रिक अल्सर भन्छौँ, ठिक छ। ल त्यसको प्रोटेक्सन भनेको हाम्रो म्युकसले गरेको हुन्छ। म्युकस भनेको बाइकार्बोनेटले बनेको हुन्छ, ठिक छ, बाइकार्बोनेटले बेसले यसरी रिएक्सन गरेर युटिलाइज गरेर काम गरिरहेको हुन्छ, यहाँ प्रोटेक्सन दिने काम गर्छ। यति बुझ्यौँ हामी म्युसिन सेल सेलेक्ट गर्ने। ल अब आउँछ हाम्रो यो सेल जी सेल हुन्छ, ठिक छ, जी सेल डी सेल हुन्छ। त्यो चाहिँ अहिले खास चाहिँदैन, तर म कभर गर्न ट्राई गर्छु, ठिक छ। यो जी सेललाई जुन छ नि यो ग्यास्ट्रिन सेक्रेसन गर्छ। यसले के गर्छ कि यसले गएर, ठिक छ, यो गएर हाम्रो के हुन्छ, यो जुन छ नि HCl प्रोडक्सन सेल, ठिक छ, पाइराइडल सेल, यसले गएर यसलाई स्टिमुलेट गर्छ। अनि स्टिमुलेट गरेर यसले के भन्छ कि HCl प्रोडक्सन दिएर गएर, ठिक छ। त्यस्तै हाम्रो डी सेल हुन्छ, डी सेलले सोमाटोस्ट्याटिन सेक्रेट गर्छ, सोमाटोस्ट्याटिन, ठिक छ। यसले के गर्छ कि यसले गएर यसलाई इन्भिट गरिदिन्छ, ठिक छ। यसले जी सेललाई पनि इन्भिट गर्छ, ठिक छ। जी सेल इन्भिट भएपछि ग्यास्ट्रिन घट्छ, ग्यास्ट्रिन घटेपछि के हुन्छ कि HCl प्रोडक्सन घट्छ, ठिक छ। ग्यास्ट्रिनले के गर्छ, हाम्रो जी सेलले HCl प्रोडक्सन बढाउँछ, यसले HCl प्रोडक्सन बढाउँछ, तर हाम्रो सोमाटोस्ट्याटिनले के जी सेल गर्छ, प्रोडक्सन घटाउँछ, ठिक छ। फिजियोलोजीतिर फेरि हामी डिस्कस गरौँला डिटेलमा, यति जाने पुग्छ। अब आउँछ हाम्रो इन्टेरो इन्डोक्राइन सेल, ठिक छ। यो इन्टेरो इन्डोक्राइन सेल छ नि यसको अर्को नाम के हो, ठिक छ। त यसलाई के भन्छ, यसलाई भन्छ अर्जेन्टाफियन सेल्स, ठिक छ। यसको नाम अर्को यो हो। यसले के गर्छ, यही जी सेल हो, यसलाई नाम के भन्छौँ, जी सेल भन्छौँ, जी सेल। अनि यही जी सेल जुन छ नि जी सेल के गर्छ, ग्यास्ट्रिन प्रोडक्सन गर्छ, के अरे ग्यास्ट्रिन। यही ग्यास्ट्रिनलाई अब के गर्छ, हाम्रो के गर्छ, HCl प्रोडक्सन बढाउँछ, स्टिमुलेट गर्छ हाम्रो केलाई, पाराइटल सेललाई। स्टिमुलेट 3 सेल मतलब HCl पाराइटल सेल मात्र होइन, ठिक छ। यसले पाराइटल सेललाई मात्र स्टिमुलेट गर्दैन, यसले चिप सेललाई पनि स्टिमुलेट गर्छ, पाराइटल सेललाई पनि स्टिमुलेट गर्छ, म्युकस सेललाई पनि स्टिमुलेट गर्छ। यसले 3 सेल जुन छ नि 3 सेल जसले सेक्रेट गरिरहेछन्, सेक्रेसन, तीन सबले स्टिमुलेट गर्छ, सेक्रेटलाई सबलाई स्टिमुलेट गर्छ, स्टिमुलेट मतलब के हुन्छ, उनीहरूको फङ्सनलाई बढाइदिन्छ, स्टिमुलेसन गर्छ, स्टिमुलेसन। अब यो स्टिमुलेसन भएपछि के हुन्छ, प्रोडक्सन बढ्छ, के बढ्छ, प्रोडक्सन बढ्छ के को, अब सेक्रेसनको हाम्रो प्रोडक्सन बढ्छ।
ठिक छ। अब आउँछ हाम्रो यो ग्यास्ट्रिक जुसमा के हुन्छ ठिक छ। ग्यास्ट्रिक जुसको पिएच कति हो, पिएच 1 यसको पिएच हाम्रो भनेको पिएच भनेको 1.8 हो, 8 हुन्छ ठिक छ। अब पिएच हेरौँ ठिक छ। ग्यास्ट्रिक जुसमा के हुन्छ, कन्टेन्ट के हुन्छ, त्यसको पिएच के हो, ग्यास्ट्रिक जुसको बारेमा हो। यो ग्यास्ट्रिक जुस जुन छ नि ठिक छ, त्यसको पिएच भनेको हाम्रो 1.8 हो ठिक छ। एकदम लो, हाई एसिडिक हुन्छ यो, के हुन्छ, हाई एसिडिक हुन्छ। त्यसपछि हेरौँ भने यो कम्पोजिसन के हो, कम्पोजिसन के हुन्छ, वाटर 99% हुन्छ। यसमा हेऱ्यौँ भने एचसिएल हाम्रो एचसिएल हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, पेप्सिनोजेन हुन्छ, पेप्सिनोजेन यो इनेक्टिभ प्रोटिन डाइजेस्टिभ इन्जाइम हो, पेप्सिनो कार्बोहाइड्रेट हुन्छ। त्यसपछि प्रोरेनिन हुन्छ, प्रोरेनिन। त्यसपछि हाम्रो सिआइएफ हुन्छ ठिक छ। ल यो एचसिएल प्रोडक्सनको बारेमा म एउटा कुरा सिकाइदिइरहेको छु ठिक छ। कस्तो हुन्छ कि एकदम डिटेलमा चाहिँदैन, यति जानु पुग्छ। यो प्यारेन्टल सेल जुन छ नि, प्यारेन्टल सेल, यसमा के हुन्छ कि यहाँ हाम्रो एउटा पम्प हुन्छ ठिक छ। यहाँ पम्प हुन्छ, के हुन्छ, यहाँ हाइड्रोजन पोटासियम पम्प हुन्छ, यो पम्प हो, हाइड्रोजन पोटासियम पम्प हुन्छ। यति जानु पुग्यो। के हुन्छ कि यतातिर यो लुमिनल साइड भयो, ठिक छ। यो लुमिनल साइडमा हुन्छ यहाँ पम्प, यो पम्प भयो हाम्रो पम्प ठिक छ। यहाँ यो पम्प भयो ठिक छ। यहाँ हाम्रो एउटा लुमेन हुन्छ, यहाँ होल हुन्छ, होल ठिक छ। यताबाट के हुन्छ कि यताबाट हाम्रो क्लोरिन आएको छ, क्लोराइड यता सिधै पास भइहाल्छ ठिक छ। तर के हुन्छ कि यहाँ हाम्रो H+ दिएर हुन्छ, तर यहाँ हाम्रो के प्लस दिएर हुन्छ, यहाँ हाम्रो H+ दिएर हुन्छ ठिक छ। अब यो H+ के+ जानलाई हाम्रो यो पम्पले एटिपी युज गर्छ ठिक छ। के गर्छ कि यसलाई यसरी बाहिर फाल्छ, यताबाट बाहिर फाल्छ, एचलाई बाहिर फाल्छ, अनि यो केलाई भित्र तान्छ ठिक छ। हाइड्रोजन पोटासियम पम्प हुन्छ, अनि यसमा हाम्रो इनर्जी युज हुन्छ। अब यहाँबाट एच आयो, त यो एच यता आयो ठिक छ, एच आयो, यताबाट क्लोरिन आयो ठिक छ, H+Cl, यो दुइटै मिलाएर के बनायो, HCl ठिक छ। यो जुन छ नि क्लोरिन सिधै यहाँबाट यो डाइरेक्ट पास हुन्छ, यहाँबाट क्लोराइड सिफ्ट हुन्छ ठिक छ। अनि यहाँ हाम्रो के हुन्छ, अरू सेलहरू हुन्छ जुन चाहिँ हाम्रो स्टिमुलेसन गर्ने यो प्यारेटल सेललाई हाम्रो यहाँ रिसेप्टरहरू हुन्छ, यो रिसेप्टरमा आएर ग्यास्ट्रिन बाइन्ड गर्छ, हाम्रो त्यस्तै हाम्रो सोमाटोस्ट्याटिनहरू आएर बाइन्ड गर्छ, त्यसपछि हाम्रो स्टाइलकोलिन एसिएज आएर बाइन्ड गर्छ। यति जानु पुग्छ। यो चाहिँ एक्चुअलमा हाम्रो जान्नुपर्ने भनेको एमबिबिएसको फर्स्ट इयर सेकेन्ड इयरमा जिआई पढ्दाखेरि पढिन्छ, यसमा खास जान्नु पर्दैन, यति जानु पुग्छ। अब के हुन्छ पोटासियम, यो भन्नुको मेरो कारण के हो कि अब के हुन्छ, हामी पिपिआई खान्छौँ नि, पिपिआई भनेको के हो कि यो भनेको एसिडलाई डिक्रिज गर्ने ठिक छ। ग्यास्ट्रिक भएको बेला हामी प्रोटोन पम्प इन्हिबिटर खान्छौँ ठिक छ, जुन चाहिँ के हो कि यसले आएर यसलाई किल गरिदिन्छ ठिक छ। यो किल भइसक्यो चाहिँ यहाँबाट एच पास हुन पाएन, एचसिएल बन्न पाएन, त्यसले एचसिएल रिड्युस हुन्छ ठिक छ। अनि खानाको 30 मिनट अघि किन खान्छौँ ठिक छ, खानाको केही टाइम अगाडि किन खान्छौँ, किनभने आएर पहिलादेखि नै यो ब्लक छ भने खाना खाएपछि हाम्रो यो हर्मोनहरू धेरै रिलिज हुन्छन्, अनि यिनीहरूले के गर्छन्, आएर यसलाई स्टिमुलेट गर्छन्, तर यो हुँदैन भने एनसिएल प्रोडक्सन हुँदैन। त्यही भएर हाम्रो के हो, एनसिएल प्रोडक्सनलाई कम गर्नलाई हामी पेन्टोप्राजोल ओमेप्राजोलहरू ड्रगहरू खान्छौँ, त्यसको यहाँ काम हुन्छ। ल यति जानु पुग्यो। यो चाहिँ अलि एडभान्स लेभलको लागि एमसिक्यूको लागि भयो, त्यति चाहिँदैन सिक्यूको लागि। ल अब हामी अगाडि बढ्छौँ कहाँ। So now we are discussing regarding the intestinal gland. So intestinal gland को बारेमा डिस्कस गरौँ। त्यसमा कुन ग्ल्यान्ड हुन्छ ठिक छ। पहिला हामी हेरौँ के हुन्छ यो इन्टेस्टाइन यसरी हो ठिक छ। यो जुन इन्टेस्टाइन छ नि यसको लेयर हो ठिक छ, यो हामी लेयर डिस्कस गरिसकेका छौँ। यसरी म्युकस, सबम्युकोजा, देन हाम्रो मस्कुलारिस, देन हाम्रो के छ मस्कुलारिस हाम्रो सेरोसा छ ठिक छ, सेरोसा। यो जुन सेरोसा छ नि, यो सेरोसा भनेको हाम्रो पेरिटोनियमको लेयर हो ठिक छ। ल यति हो। अब यहाँ यसको भित्र यसरी हुन्छ, यसरी फोल्डिङ यसरी फोल्डिङ हुन्छ ठिक छ। यही फोल्डिङलाई मैले यसरी पिस गरेँ, के गरेँ, यहाँबाट यो फोल्डिङलाई म यसरी काटेर निकालेपछि म के भेट्छु, यसरी भेट्छु म ठिक छ। अब यसमा मैले हेरेँ भने के भेट्छु कि यहाँ मेरो सेलहरूको लेयर भेट्छ, यसरी सेलहरूको लेयर ठिक छ।
यसरी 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 भेट्छ सेलहरूको लेयर, ठिक छ। ल यो भयो। अब यहाँ के रहेछ, ठिक छ। त यहाँ हाम्रो ग्ल्यान्डुलर सेल रहेछ, त्यसपछि हाम्रो गबलेट सेल रहेछ, त्यसपछि हाम्रो यो जुन पोइन्ट छ नि यहाँ जोन अफ स्ट्रक्सन, यहाँबाट जोन अफ स्ट्रक्सन यो एरिया हो। त्यसपछि आउँछ हाम्रो यो जोन अफ माइटोसिस, यो जुन एरिया छ नि यो एरियामा के हुन्छ कि सेलहरू डिभाइड भएर यो यताको सेलहरू थपिन्छ, ठिक छ। यो डिभाइड हुँदै जान्छ, ठिक छ। जसलाई जोन अफ के हुन्छ माइटोसिस भन्छ, ठिक छ। त्यसपछि हाम्रो पिनेट सेल हुन्छ। अर्को भनेको यो इन्डोक्राइन सेल जुन छ नि अर्जेन्टिन सेल हुन्छ। सो यो भयो हाम्रो सेलहरू। यहाँ पनि हेर्न सक्छ इन्टेरो इन्डोक्राइन, त्यसपछि इन्टेरोसाइट्सहरू भयो, गबलेट सेल भयो, ठिक छ। त्यसपछि पिनेट सेल भयो, त्यसपछि क्रिप्ट अफ बेस भयो हाम्रो, ठिक छ। अब हुन्छ चाहिँ के, ठिक छ। अब यो सेलहरूको बारेमा डिस्कस गरौँ, ठिक छ। अब हाम्रो एउटा हुन्छ के बर्नर ग्ल्यान्ड, ठिक छ। ब्रुनर्स ग्ल्यान्ड हुन्छ, ठिक छ। ब्रुनर्स ग्ल्यान्ड। अब यो ब्रुनर्स ग्ल्यान्ड जुन छ नि त्यो भनेको के हो त यो भनेको हाम्रो कहाँ प्रेजेन्ट हुन्छ, यो भनेको प्रेजेन्ट हुन्छ कि सब म्युकोजा अफ हाम्रो ड्युडेनममा हुन्छ, ठिक छ। ड्युडेनम सब म्युकोजा अफ ड्युडेनममा हुन्छ। अनि यसको फङ्सन हेऱ्यो भने यसको फङ्सन चाहिँ के रहेछ त यसले सेक्रेसन गर्छ के चाहिँ म्युकस, के सेक्रेसन गर्छ सेक्रेसन अफ म्युकस सेक्रेसन गर्छ, जुन चाहिँ के हुन्छ अल्कलाइन इन नेचर हुन्छ, अल्कलाइन, ठिक छ। अब यसको यो अल्कलाइन भएपछि अब यसले के गर्छ कि जुन हाम्रो, ठिक छ, यहाँबाट जुन हाम्रो यो ग्यास्ट्रिकबाट जुन एचसिएल प्रोडक्सन भएको थियो नि एचसिएल के हुन्छ मिक्स हुन्छ फुडमा, खानामा मिक्स हुन्छ। त्यो मिक्स भएपछि एचसिएल कहाँ जान्छ हाम्रो ड्युडेनममा के हुन्छ अल्कलाइन भएर यो अल्कलाइनले के गर्छ त्यसले न्युट्रलाइज गर्ने काम गर्छ। न्युट्रलाइजेसन मतलब के हुन्छ कि यो जुन एसिडिक इन्भाइरोमेन्ट थियो नि त्यसलाई के गर्छ एसिडिकलाई हाम्रो के हुन्छ यो हाम्रो न्युट्रल बनाउन खोज्छ, न्युट्रल, ठिक छ। जसले गर्दा के हुन्छ हाम्रो डाइजेसनमा हेल्प हुन्छ। एउटा यो भयो। त्यसपछि हेऱ्यौँ भने अर्को आउँछ हाम्रो क्रिप्ट अफ लिभर, के हुन्छ यो यहाँ हुन्छ हाम्रो क्रिप्ट्स अफ हाम्रो के हुन्छ लिभर कुहन सेल, ठिक छ, कुहन सेल। अब यो कहाँ हुन्छ यो भनेको हाम्रो म्युकोजा अफ, यो कहाँ हुन्छ हाम्रो म्युकोजा अफ इन्टेस्टाइनमा हुन्छ, के अरे म्युकोजा अफ इन्टेस्टाइनमा हुन्छ, इन्टेस्टाइन, ठिक छ। यो इन्टेस्टाइनको म्युकोजा भयो भने यहाँ हुन्छ इन्टेस्टाइन म्युकोजा। अब यसमा हाम्रो सेलहरू के सेलहरू छ त यो सेलहरू यहाँ छन्, यसलाई म यसरी तान्छु, ठिक छ। यसमा हाम्रो कुन सेल हुन्छ त यसमा एउटा भनेको हाम्रो के हुन्छ पेनिट सेल हुन्छ, ठिक छ, पेनिट सेल्स। त्यसपछि हेऱ्यौँ भने अर्को भने के हुन्छ गबलेट सेल हुन्छ, गबलेट सेल्स। त्यसपछि हेऱ्यौँ भने हाम्रो के हुन्छ सीमा हाम्रो इन्टेरो इन्डोक्राइन यसको अर्को नाम अर्जेन्टिफेन सेल हो, इन्डोक्राइन सेल हुन्छ, ठिक छ। जसलाई अर्को भनेको के हो अर्जेन्टाफिन सेल पनि भन्छ, फिन सेल। अब यिनीहरूको फङ्सन हेरौँ, फङ्सन के रहेछ, ठिक छ। यसरी के हुन्छ कि यो जुन छ नि डाइजेस्टिभ इन्जाइम सेक्रेसन गर्छ, ठिक छ। यो क्रिप्ट अफ लुबरकिनले हाम्रो डाइजेस्टिभ इन्जाइमहरू प्रड्युस गर्छ। अब डाइजेस्टिभ इन्जाइम के रहेछ हाम्रो यसरी जानु यहाँबाट डाइजेस्टिभ इन्जाइम, ठिक छ। अब यसको एउटा निमोनिक्स रहेछ एसमेल, यो हाम्रो एसमेल निमोनिक्स रहेछ। यो निमोनिक्स अनुसार SMELL, ठिक छ। अब यसमा के पर्छ त्यो एउटा यो सुक्रोज हुन्छ, सुक्रेज इन्जाइम जुन कार्बोहाइड्रेटको डाइजेसनमा हेल्प गर्छ, ठिक छ। त्यसपछि टेज आउँछ यसमा टेज माल्टोजलाई डाइजेस्ट गर्न हेल्प गर्छ। त्यसपछि लाइपेज हुन्छ इरेप्रिन, एउटा हुन्छ इरेप्रिन ट्र्याप्सिन हुन्छ। त्यसपछि आउँछ हाम्रो लाइपेज देन हाम्रो के हुन्छ ल्याक्टेज
ल्याक्टेज यो ल्याक्टोजलाई डाइजेस्ट गर्न हेल्प गर्छ लाइपेजलाई लिपिडलाई डाइजेस्ट गर्न हेल्प गर्छ यो भयो अब यो जुन छ नि हाम्रो पेरेन्ट सेल यसले डाइजेस्टिभ इन्जाइम प्लस यो डाइजेस्टिभ इन्जाइम भयो प्लस हाम्रो यसले के सेट गर्छ लाइसोजाइम्स जुन चाहिँ हाम्रो के हुन्छ लाइसोजाइम अघि नै भनेको थिएँ एन्टिब्याक्टेरियल हुन्छ एन्टिब्याक्टेरियल एजेन्ट हुन्छ एन्टिब्याक्टेरियल ठिक छ त्यसपछि आउँछ हाम्रो यो गब्लेट सेल जुन चाहिँ म्युकस सेक्रेसन गर्छ गब्लेट सेलले म्युकस सेक्रेसन गर्छ त्यसपछि हेऱ्यौँ भने के रहेछ हाम्रो यो चाहिँ म्युकस सेक्रेसन गर्छ जुन चाहिँ अल्कलाइन इन नेचर हुन्छ अल्कलाइन त्यसपछि हेऱ्यौँ भने यो हाम्रो जुन छ नि इन्टेरो इन्डोक्राइन सेल यो चाहिँ के गर्छ यो कोलेसिस्टोकाइनेज सेक्रेट गर्छ ल यसको मोस्ट इम्पोर्टेन्ट भन्छ सिसी के भन्छौँ त्यसलाई हामी त्यसको नाम के हो कोलेसिस्टोकाइनिन ठिक छ यसले स्टिमुलेट के गर्छ कि गल ब्ल्याडर एन्ड पेन्क्रियाजले सेक्रेट गर्छ स्टिमुलेट गर्छ गल ब्ल्याडर एन्ड हाम्रो पेन्क्रियाजले स्टिमुलेट गर्छ यसले स्टिमुलेसन गर्छ केलाई स्टिमुलेट ठिक छ स्टिमुलेट गर्छ के लागि हाम्रो पेन्क्रियाज अब अर्को भन्नुहुन्छ पेन्क्रियाज कलबाट पेन्क्रियाज हुन्छ चाहिँ के यिनीहरू यसले के गर्छ अर्को भनेको एउटा अझै सेक्रेट गर्छ यसले यो ए भयो अर्को बीमा त्यसपछि म बुझाउँछु के हुँदो रहेछ अर्को भनेको सेक्रेटिन सेक्रेट गर्छ सेक्रेटिन ठिक छ यसले स्टिमुलेट गर्छ यसले पनि स्टिमुलेट गर्छ पेन्क्रियाज एन्ड गल ब्ल्याडरलाई के गर्छ स्टिमुलेट पेन्क्रियाज एन्ड गल ब्ल्याडर अब हुन्छ चाहिँ के हामीले खाना खायौँ ठिक छ खाना खाएपछि के हुन्छ कि यो इन्टेस्टाइनमा जान्छ के हुन्छ स्टमकमा स्टोर हुन्छ स्टमकमा स्टोर भएपछि 4-5 घन्टापछि खाने हुन्छ इन्टेस्टाइनमा गएपछि इन्टेस्टाइनले सेन्स गर्छ अनि यसले सेक्रेट गर्छ के भन्छ कोलेसिस्टोकाइनिन यो कोलेसिस्टोकाइनिनले गएर के गर्छ ब्ल्याडरले स्टिमुलेट गर्छ पेन्क्रियाजले स्टिमुलेट गर्छ अब यिनीहरूले के गर्छन् कि इन्जाइम रिलिज गर्छन् इन्जाइम ठिक छ पेन्क्रियाजले इन्जाइम रिलिज गर्छ त्यसपछि हाम्रो गल ब्ल्याडरले के हुन्छ हाम्रो यो चाहिँ हाम्रो के हुन्छ बाइल साल्ट एन्ड बिलिरुबिन हाम्रो बिलिरुबिन जुन छ नि बाइल साल्ट बिलिरुबिन जुन छ नि त्यो चाहिँ हाम्रो के हुन्छ सेक्रेसन हुन्छ यिनीहरूको चाहिँ सेक्रेट हुन्छ इन्टेस्टाइनमा आउँछ ठिक छ इन्टेस्टाइनमा अनि डाइजेसनको रूपमा हेल्प गर्छ अर्को भनेको यो इन्जाइम पेन्क्रियाटिक इन्जाइम हुन्छ पेन्क्रियाटिक इन्जाइम्स तिनीहरूले लाइपेज अमाइलेज ट्राइप्सिनले हाम्रो के गर्छ यिनीहरूले डाइजेसन हेल्प गर्छन् डाइजेसन यो भयो अब हेऱ्यौँ भने अब इन्टेस्टाइनल जुसको हाम्रो के रहेछ इन्टेस्टाइनल जुसको कन्टेनरहरू इन्टेस्टाइनल जुस हेऱ्यौँ भने के रहेछ इन्टेस्टाइनल जुसमा त यो इन्टेस्टाइनल जुस सेक्रेसन भनेको कसले गर्छ सेक्रेटेड बाई अथवा यो इन्टेस्टाइनल जुसलाई अर्को के भन्छ हाम्रो सुकस इन्टेरिकस भन्छौँ इन्टेरिकस यो चाहिँ हाम्रो अर्को नाम यसको सुकस इन्टेरिकस ठिक छ यसको पिएच हेऱ्यौँ भने पिएच कति हुन्छ त पिएच भनेको हाम्रो 7.6 यो भनेको अल्कलाइन इन नेचर भयो ठिक छ त्यसपछि यसको कम्पोजिसन हेऱ्यौँ भने के गराएको छ कम्पोजिसन हेऱ्यौँ भने कम्पोजिसन हाम्रो के रहेछ त H2O 99% त्यसपछि म्युकस हुन्छ त्यसपछि हाम्रो सोडियम भयो त्यसपछि हाम्रो क्लोराइड के हुन्छ पोटासियम भयो त्यसपछि हाम्रो क्लोराइड आयन भयो अनि त्यसपछि हाम्रो यो माथि पढेको हाम्रो एसमेल हुन्छ ठिक छ सुक्रेज माल्टेज त्यसपछि लाइपेज ल्याक्टेज जुन छ ल्याक्टेज त्यो सबै हुन्छ अब के हुन्छ कि अब पिएच अफ भेरियस अब हामी एकैचोटि टेबल बनाएर डिस्कस गरौँ के चाहिँ यो टेबल इम्पोर्टेन्ट टेबल हो यो टेबलमा के रहेछ हाम्रो कि पिएच जुन छ नि पिएच अफ भेरियस जुस
जुसको हाम्रो पिएच के गरेर सेलिभाको सोध्यो भने के हुन्छ 6.8 हुन्छ ठिक छ। त्यस्तै हाम्रो ग्यास्ट्रिकको सोध्यो भने 1.8 हुन्छ। ग्यास्ट्रिक जुसको कति हुन्छ 1.8 हुन्छ। त्यस्तै हाम्रो बाइलको यो चाहिँ लोवेस्ट पिएच हो, लोवेस्ट पिएच। त्यसपछि हाम्रो बाइलको सोध्यो भने कति हुन्छ बाइल जुसको बाइल जुसको सोध्यो भने बाइल जुसको कति हुन्छ 7.8 टु हाम्रो कति हुन्छ 8.6। त्यसपछि प्याङ्क्रियाजको सोध्यो भने प्याङ्क्रियाजको सोध्यो भने कति हुन्छ 7.5 टु 8। त्यस्तै हाम्रो इन्टेस्टाइनल जुसको सोध्यो भने कति हुन्छ हाम्रो 7.6। यसलाई हाम्रो के भन्छ हाम्रो सकस इन्टेरिकस पनि भन्छ ठिक छ। अब ग्यास्ट्रिक ग्ल्यान्ड कहाँ हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ स्टमकमा हुन्छ। एमसिक्यू सोध्न पर्ने एमसिक्यू ग्यास्ट्रिक ग्ल्यान्ड ठिक छ। ग्यास्ट्रिक ग्ल्यान्ड हाम्रो कहाँ प्रेजेन्ट हुन्छ, ग्यास्ट्रिक ग्ल्यान्ड प्रेजेन्ट हुन्छ हाम्रो कहाँ म्युकस अफ हाम्रो केमा हुन्छ म्युकस अफ स्टमक। त्यसपछि बर्नर ग्ल्यान्ड सोध्यो भने बर्नर ग्ल्यान्ड यो भनेको हाम्रो के हुन्छ सब म्युकोजा हुन्छ, सब म्युकोजा एन्ड अफ डियोडेनम ठिक छ। त्यस्तै हाम्रो अर्को के सोध्छ क्रिप्ट अफ धेरै पटक सोध्ने क्वेसनहरू क्रिप्ट्स अफ लिभर क्वान्स सोध्यो भने यो म्युकोजा अफ इन्टेस्टाइन हुन्छ, म्युकोजा अफ इन्टेस्टाइन। त्यस्तै हाम्रो पेयर पेचेज भनेको कहाँ हुन्छ हाम्रो इलियममा हुन्छ। यति भयो थाइरोइड ठिक छ। त्यसपछि लार्जेस्ट टिस्यु हेऱ्यो भने के रहेछ त्यो भनेको हाम्रो लार्जेस्ट अर्गन भनेको हाम्रो के हो लार्जेस्ट अर्गन भनेको हाम्रो के हो स्किन हो ठिक छ। लार्जेस्ट ग्ल्यान्ड भनेको ठिक छ, लार्जेस्ट ग्ल्यान्ड भनेको सोध्यो भने लार्जेस्ट ग्ल्यान्ड सोध्यो भने ह्युमन बडीमा लिभर हो ठिक छ। यो चाहिँ हाम्रो लार्जेस्ट जान्नुपर्ने मसल भनेको हाम्रो ग्लुटियस म्याक्सिमस मसल हो। अब चाहिँ हामी हेपाटोबिलियरी सिस्टम डिस्कस गर्नु। सो के हुन्छ यो लिभर हो ठिक छ। लिभरबाट हाम्रो के आएको हुन्छ लेफ्ट हेपाटिक डक्ट, राइट हेपाटिक डक्ट। त्यसपछि हाम्रो यो डक्ट बनाउने यहाँ ठिक छ। फर्स्ट हाम्रो यो लिभर बनाऊँ, यो हाम्रो लिभर हो ठिक छ। लिभर यहाँ हाम्रो के हुन्छ फाल्सिफर्म लिगामेन्ट हुन्छ, यहाँ हाम्रो के हुन्छ लिगामेन्ट हुन्छ ठिक छ। त्यसपछि यसको कभरिङ हुन्छ, यो कभरिङ जुन छ नि यसरी यसमा एउटा कभरिङ हुन्छ पेरिटोनियल लेयरको कभरिङ ठिक छ। यो पेरिटोनियल लेयरको कभरिङ हो ठिक छ। यसरी बुझाउँछु पेरिटोनियम जुन चाहिँ के हुन्छ यो फाल्सिफर्म लिगामेन्ट बनाउँछ ठिक छ। फाल्सिफर्म लिगामेन्ट अर्को भनेको हाम्रो के हुन्छ क्याप्सुल हुन्छ यसमा क्याप्सुल यो क्याप्सुल भनेको के हो ग्लिसन क्याप्सुल भन्छ, ग्लिसन्स क्याप्सुल यो भनेको फ्रगमा एब्सेन्ट हुन्छ ठिक छ, ह्युमनमा हुन्छ। अनि यो एक्सक्लुजिभ फ्युचर हाम्रो के हो यो फ्युचर के को हो यो फ्युचर हाम्रो के हुन्छ ह्युमनको एक्सक्लुजिभ फिचर्स ठिक छ अफ मेमल हो यो अफ मेमल। यति भयो। अब कसरी भइरहेछ ठिक छ। यहाँ के हुन्छ अब हाम्रो यहाँ भनेको हाम्रो स्टमक हुन्छ यसरी यो स्टमक यसमा ग्रेटर कार्बोजाइड लेसर कार्बोजाइड यसरी ट्युटेनम बन्छ। त्यसपछि हाम्रो के हुन्छ यो ट्युटेनमको फर्स्ट पार्ट सेकेन्ड पार्ट बन्छ। त्यसपछि यसरी यो थर्ड पार्ट बन्छ अनि यहाँबाट जेजुनम सुरु हुन्छ अब ठिक छ। जेजुनम सुरु भयो अब हुन्छ चाहिँ के ठिक छ। यो जुन छ नि
एउटा अझै कुरा बुझाइदिउँ म अस्ति बुझाइरहेको थिएँ यो जुन छ नि यो लेसर कर्भेचरबाट हाम्रो के हुन्छ लेसर मोमेन्टम आएको हुन्छ लेसर मोमेन्टम यसरी अनि यो के गर्छ लिभरलाई कभर गर्छ दुईवटै साइडबाट यसरी ठिक छ यसरी यो मान लो लिभर भयो भने यसरी लिभर छ भने यसरी कभर गर्छ यताबाट यसरी आउँछ यसरी कभर गरेको हुन्छ यसरी गएको हुन्छ कभर गरेर यसरी आउँछ यसरी कभर गरेर गएको हुन्छ ठिक छ अनि यताबाट यो लिगामेन्ट यो यहाँ हाम्रो के हुन्छ स्टमक भयो मान लो यहाँ हाम्रो स्टमक छ यहाँ के छ हाम्रो यो स्टमक छ त्यो स्टमकलाई पनि यसरी कभर गरेको हुन्छ अब यसरी कभर गरेको हुन्छ यसरी कभर गरेर गयो ठिक छ कभर गरेर यता गयो भने यो चाहिँ हाम्रो ग्रेटर कर्भेचर यो ग्रेटर मोमेन्टम बनाउँछ ग्रेटर मोमेन्टम यो भनेको लेसर मोमेन्टम हो लेसर मोमेन्टम यो भनेको लिगामेन्ट बनाउँछ फाइलको लिगामेन्ट यसरी हो यो लिभर भयो यो चाहिँ हाम्रो जिआई के भन्छ स्टमक भयो स्टमक ठिक छ यसरी बसेको हुन्छ यो बुझ्यौँ अब के हुन्छ कि यहाँबाट ठिक छ यहाँबाट बुझ्नुपर्ने यहाँबाट पनि एउटा हाम्रो ठिक छ यहाँबाट पनि एउटा डक्ट आउँछ यहाँबाट पनि एउटा डक्ट आउँछ ठिक छ यो दुईवटै डक्ट मिल्छ ठिक छ यो भनेको लेफ्ट भयो यो भनेको के हो लेफ्ट हेपाटिक डक्ट ठिक छ यो भनेको के हो राइट हेपाटिक डक्ट यो डक्टहरू मिल्यो त यो बन्छ कमन हेपाटिक डक्ट भन्छ के भन्छ कमन हेपाटिक डक्ट भन्यो अब यो कमन हेपाटिक डक्टमा यहाँबाट के आउँछ यहाँ सिस्टिक डक्ट आउँछ एउटा ठिक छ यो सिस्टिक डक्ट यहाँबाट यसरी जोइन गरौँ यसरी होइन यो सिस्टिक डक्ट भयो यसरी आयो यो चाहिँ हाम्रो सिस्टिक यो भनेको गल ब्ल्याडर ठिक छ यो ब्ल्याडर यसको नाम के हो गल ब्ल्याडर यहाँबाट यो आयो सिस्टिक डक्ट यो के आयो सिस्टिक डक्ट आयो ठिक छ यो सिस्टिक डक्ट भयो यो मिलेर अब हाम्रो बनायो यो चाहिँ बनाएको के बनायो अब यो चाहिँ हाम्रो बनायो कमन बाइल डक्ट यहाँबाट अब बन्छ हाम्रो के कमन बाइल डक्ट ठिक छ कमन बाइल डक्ट भयो अनि यताबाट हाम्रो के आउँछ अब पेन्क्रियाटिक डक्ट आउँछ ठिक छ यो बनाउँछ यहाँ आउँछ अब हाम्रो त यो बन्छ हाम्रो पेन्क्रियाटिक डक्ट आउँछ अनि त्यो गएर हाम्रो ओपन हुन्छ एम्पुला भेटरमा अनि एम्पुला भेटरमा के हुन्छ स्पेक्टर अफ ओडी हुन्छ ठिक छ यो बन्छ हेपाटोपोर्टल डक्ट यहाँ छ हेपाटो पेन्क्रियाटिक डक्ट यो बन्छ हेपाटो पेन्क्रियाटिक डक्ट यति बुझ्यौँ यो हेपाटो पेन्क्रियाटिक डक्ट के हुन्छ अब यहाँ आएर सेकेन्ड पार्ट अफ ड्युडेनममा खोल्छ कहाँ खोल्छ सेकेन्ड पार्ट अफ यहाँ आएर यसरी ओपन भयो अनि यो जुन छ नि यहाँ एउटा स्फिनेक्टर बन्छ ठिक छ यो स्फिनेक्टरलाई के भन्छ हामी स्फिनेक्टर अफ ओडी भन्छौँ के भन्छ अरे यसलाई भन्छौँ स्फिनेक्टर अफ ओडी यहाँ रहेछ यो स्फिनेक्टर अफ ओडी भयो ठिक छ अनि यो ओपनिङलाई के भन्छ एम्पुला अफ भेटर भन्छौँ एम्पुला अफ भेटर ठिक छ अर्को के हुन्छ कि यसको ठ्याक्कै माथि एउटा हाम्रो ठिक छ एउटा अर्को डक्ट हुन्छ ठिक छ यो चाहिँ पनि हाम्रो पेन्क्रियाटिक डक्टबाट आएको हुन्छ पेन्क्रियाजबाट अनि यो पेन्क्रियाजबाट आएको हुन्छ यसरी त्यसलाई एसेसरी डक्ट भन्छौँ के अरे एसेसरी डक्ट सरी डक्ट भन्छौँ यो एसेसरी डक्ट भयो ठिक छ अब यहाँ के हुन्छ एउटा पेन्क्रियाज यसरी बसेको हुन्छ यसरी यो पेन्क्रियाज भयो ठिक छ यो पेन्क्रियाज भयो पेन्क्रियाजको अब हाम्रो के हुन्छ यसमा हेड पेन्क्रियाजको यो टेल भयो यो हेड भयो यो नेक भयो यो बेस भयो बेस यसरी हुन्छ यहाँ हेड हुन्छ हेड ठिक छ हामी स्ट्रक्चर बुझिसक्यो ल
गल ब्ल्याडर जुन छ नि त्यो एउटा फोसामा बसेको हुन्छ, ठिक छ। गल ब्ल्याडरको फोसा हुन्छ। अब यसरी हुन्छ, यसरी कसरी बुझौँ ल। यो हाम्रो लिभर भयो, ठिक छ। लिभर, यसको माथिमा के हुन्छ डायफ्राम हुन्छ यसरी, ठिक छ। यो लिभरको अगाडि एन्टेरियर हेरिरहेछौँ, यो एन्टेरियर पार्ट हो, ठिक छ। यसको पछाडि गएर हेऱ्यौँ भने यसको पछाडि यसरी गरौँ, यसलाई पछाडिबाट बनाऊ, यो पछाडिबाट बनाऊ। त यहाँ के हुन्छ कि एउटा फोसा हुन्छ। यही फोसामा हाम्रो के हुन्छ गल ब्ल्याडर मजाले बसेको हुन्छ। बसेकोले के हुन्छ गल ब्ल्याडर, ठिक छ। गल ब्ल्याडर यो भयो। यहाँ पनि हेर्न सक्छौँ, आइरहेछ यसरी ल। यति बुझ्यौँ। अब पेन्क्रियाजको बारेमा अलिकति डिस्कस गरिहालौँ, ठिक छ। पेन्क्रियाज, ठिक छ। यो पेन्क्रियाज हुन्छ नि त्यो हेटेरोक्राइन ग्ल्यान्ड हो, हेटेरोक्राइन ग्ल्यान्ड। अब यो हेटेरोक्राइन ग्ल्यान्ड भनेको के हो कि बोथ इन्डोक्राइन फङ्सन हुन्छ, एक्जोक्राइन फङ्सन भने हुन्छ, एक्जोक्राइन। यो इन्डोक्राइन जुन छ नि त्यो चाहिँ हामी इन्डोक्राइन पढ्दाखेरि पढ्छौँ, इन्डोक्राइनोलोजी पढ्दाखेरि पढ्छौँ, ठिक छ। यसमा म एउटा भनिदिरहेको छु, अल्फा बीटा एन्ड गामा सेल हुन्छ, जसमा हाम्रो के हुन्छ ग्लुकागोन, इन्सुलिन एन्ड हाम्रो सोमाटोस्ट्याटिन सिक्रेट गर्ने सेल हुन्छ, अल्फा बीटा एन्ड गामा सेल, ठिक छ। यो इन्सुलिन, यो चाहिँ हाम्रो ग्लुकागोन, यो चाहिँ हाम्रो सोमाटोस्ट्याटिन सिक्रेट गर्छ, यति हो। एक्जोक्राइन छ, ठिक छ। एक्जोक्राइन, इन्डोक्राइन। अब एक्जोक्राइन हाम्रो 99% यसमा हुन्छ फङ्सन, ठिक छ। अब यिनीहरूले के सिक्रेट गर्छन्, ठिक छ, त्यो हेरौँ। के हुन्छ एउटा ट्राइप्सिनोजेन, ठिक छ। यो चाहिँ पेन्क्रियाटिक न्युक्लियोलेज इन्जाइम हो, ठिक छ। जो चाहिँ न्युक्लियसलाई हाम्रो डाइजेस्ट गर्ने काम गर्छ। त्यसपछि आउँछ हाम्रो अमाइलेज, ठिक छ। यो चाहिँ आरएनए, यसमा आरएनएज एन्ड डिएनएज हुन्छ, डिएनएज भन्ने हुन्छ, ठिक छ। जसले आरएनए डिएनएलाई सिक्रेट गर्छ। त्यसपछि डाइजेस्ट गर्छ लाइपेज, ठिक छ। यो लाइपेज जुन छ नि लिपिडले डाइजेस्ट गर्छ। त्यसपछि आउँछ हाम्रो कार्बोक्सी पेप्टिडेज, कार्बोक्सी पेप्टिडेज हुन्छ। त्यसपछि आउँछ हाम्रो काइमोट्राइप्सिनोजेन, ठिक छ। त्यो भनेको हाम्रो केले, यो भनेको पनि प्रोकार्बोक्सी ग्रुपलाई कार्बोक्सी कार्बोहाइड्रेटहरूलाई हामी डाइजेस्ट गर्न हेल्प गर्छ, ठिक छ। यो भयो। अब हेरौँ लङ्स, लिभरको हाम्रो लोभर हो। इम्पोर्टेन्ट डिफरेन्स बिट्विन द अदर अर्गानिजम। यो लङ्स भयो, लङ्स। अर्को लोभर हामी छुट्याइरहेछौँ कतिवटा ह्युमन, ऱ्याबिट एन्ड अर्को भनेको फ्रगमा, ठिक छ। सीको लागि यो हाम्रो जुन छ नि यसमा हाम्रो 5 एन्ड हाम्रो कति हुन्छ 2 हुन्छ, सरी मिस्टेक गरेको छु। 5 लोब हुन्छ लङ्स टोटल, 3 एन्ड 2 गरेर, 3 एन्ड 2, ठिक छ। जसमा राइटमा 3वटा हुन्छ, लेफ्टमा 2वटा हुन्छ। ऱ्याबिटमा हेऱ्यौँ भने के हुन्छ 6वटा हुन्छ। यसमा के हुन्छ 4 एन्ड 2 हुन्छ, 4 एन्ड 2। यो राइटमा हो, यो लेफ्टमा हो, ठिक छ। त्यसपछि हेऱ्यौँ भने हाम्रो के हुन्छ कि फ्रगमा 0 लोब्स हुन्छ, यसमा लोब्स हुँदैन। त्यसपछि लिभरमा हेऱ्यौँ भने यसमा 4 लोब्स हुन्छ, यसमा 5 लोब्स हुन्छ, यसमा 3 लोब्स हुन्छ, यति बुझ्यौँ। अब गल ब्ल्याडरको बारेमा डिस्कस गरौँ। गल यहाँ छ हाम्रो, यहाँ रहेछ गल ब्ल्याडर, यो सिस्टिक भयो गल ब्ल्याडर। अब गल ब्ल्याडरमा के हुन्छ कि हाम्रो बाइल स्टोर हुन्छ, बाइल, ठिक छ। बाइल साल्ट, बाइल, बिलिरुबिन, यिनीहरूको के हुन्छ कि स्टोन बन्छ, त बाइल स्टोन बन्छ, के हुन्छ। अब कोलेसिस्टाइटिस भन्छौँ, कोलेसिस्ट भन्छौँ हामी। के हुन्छ कि यो गल ब्ल्याडर भनेको स्मल हुन्छ,
पियर सेप्ड हुन्छ, पियर सेप्ड हुन्छ। त्यसपछि यसको थ्री पार्ट हुन्छ, थ्री पार्टमा हेऱ्यो भने नेक बडी बेस हुन्छ, नेक बडी फन्डस हुन्छ, नेक बडी फन्डस हुन्छ, नेक बडी फन्डस हुन्छ। त्यसपछि हेऱ्यो भने यसको फङ्सन भनेको फङ्सन के हो यसको फङ्सन भनेको स्टोर एन्ड कन्सन्ट्रेसन अफ बाइल जुस हो। स्टोर एन्ड कन्सन्ट्रेसन के छ कन्सन्ट्रेसन गर्छ अफ बाइल जुसलाई कन्सन्ट्रेट गर्ने काम गर्छ यसले, ठिक छ। अब इन्फ्लामेसन अफ बाइल गलब्लाडर भयो भने के हुन्छ, कोलेसिस्टाइटिस भन्छ यसलाई। के भन्छ, कोलेसिस्टाइटिस। इन्फ्लामेसन भयो भने त्यसलाई के भन्छ हामी, कोलेसिस्टाइटिस ठिक छ। अनि यसमा मोर कमनली फर्म के हुन्छ, गल स्टोन हुन्छ, गल स्टोन्स, ठिक छ। यति बुझ्यौँ। अब यसमा के हुन्छ कि आर्टेरियल सप्लाई, यसको गलब्लाडर के हेऱ्यौँ भने ब्लड सप्लाई हेऱ्यौँ भने, ठिक छ। ब्लड सप्लाई भनेको दुईवटा आर्टरीबाट हुन्छ, एउटा आर्टरीबाट हुन्छ, ठिक छ। त्यसलाई सिस्टिक आर्टरी भन्छ, सिस्टिक आर्टरी भन्छ। जुन चाहिँ के हो, सिस्टिक आर्टरी भनेको ब्रान्च हो, के हो, कमन हेपाटिक आर्टरी हो। हेपाटिक आर्टरीको ब्रान्च हो, ठिक छ, कमन हेपाटिक आर्टरीको। त्यसपछि भेन भनेको सिस्टिक भेन हुन्छ। भेन भनेको यो आर्टरी भयो, आर्टरी। भेन भनेको सिस्टिक भेन हुन्छ, सिस्टिक भेन। यति बुझ्यौँ हामी। अब हामी हेपाटोसाइट लिभरको जुन छ नि, लिभरको एउटा के छ, हेपाटोसाइटको एरेन्जमेन्ट, सेलरको एरेन्जमेन्ट हेर्छौँ। के हुन्छ कि हेपाटोसाइट हाम्रो हेक्सागोनल सेपको हुन्छ नि, यहाँ हेर्न सक्छौँ हामी, हेक्सागोनल सेपको छ। यसमा जान्नुपर्ने कुरा के हुन्छ कि एउटा पोर्टल ट्रेड हुन्छ। पोर्टल ट्रेडमा हाम्रो तिनवटा कुरा मिलेर बनेको हुन्छ। के हुन्छ, एउटा बाइल डक्ट हुन्छ, अर्को भनेको पोर्टल भेन हुन्छ, अर्को भनेको हेपाटिक आर्टरी हुन्छ। तिनवटा के हुन्छ, बाइल डक्ट हुन्छ, पोर्टल भेन हुन्छ अनि हेपाटिक आर्टरी हुन्छ, तिनवटा हुन्छ। अनि एउटा हाम्रो बिचमा के हुन्छ, सेन्ट्रल भेन हुन्छ, एउटा सेलको। यो सेलहरूको यो चाहिँ हाम्रो के हो, यसरी बसेको हुन्छ हाम्रो हेपाटोसाइट सबै हेक्सागोनल सेलमा। यसमा के हुन्छ कि यो जुन छ नि, यसरी यो पोर्टल सिस्टम यताबाट यो के हुन्छ कि यो सेन्ट्रल भेन्युलमा हाम्रो पोर्टल भेन्युलबाट हाम्रो यसरी जान्छ, ठिक छ। त्यस्तै हाम्रो हेपाटिक आर्टरीबाट यसरी जान्छ, ठिक छ। तर हाम्रो बाइल चाहिँ सेन्ट्रलबाट बाहिरतिर, पेरिफेरीतिर, सेन्ट्रलबाट बाहिरतिर हाम्रो पेरिफेरीमा के हुन्छ, बाइल जान्छ, ठिक छ। बाइल जान्छ सेन्ट्रलबाट पेरिफेरी, के हुन्छ, बाइल जान्छ। यो ग्रिनमा बाइल छ नि, बाइल सेन्ट्रलबाट पेरिफेरी जान्छ। यो र यो चाहिँ हाम्रो हेक्सागोनल सेपमा हुन्छ। अनि कफर सेल जुन छ नि, त्यो चाहिँ हाम्रो के हुन्छ, माइक्रोफेज अफ के हो, लिभर हो। माइक्रोफेज अफ लिभरलाई प्रोटेक्ट गर्ने चाहिँ माइक्रोफेज हो, ठिक छ। कफर सेल यसै एरेन्ज गरेर बसेको हुन्छ, हामी बुझिसक्यौँ। अब हामी के गर्छौँ, फिजियोलोजी अफ डाइजेसनमा पुग्छौँ, ठिक छ, ग्यास्ट्रो इन्टेस्टाइनल फिजियोलोजीमा, ठिक छ। अर्को म एउटा कुरा चाहिँ बुझाइदिइरहेको छु, यहाँ बाँकी रहेछ। यो जुन छ नि, यसरी डक्ट हुन्छ दुईवटा, यसरी हेरेको थियो। यहाँ डक्टहरू पनि हुन्छ। यो ल यहाँ पेन्क्रियाटिकमा यहाँ देखौँ, यहाँ के हुन्छ कि, ठिक छ, एउटा हुन्छ यो माइनर डक्ट हुन्छ। यो भनेको हाम्रो माइनर डक्ट भयो, यो भनेको के हो, माइनर डक्ट भयो। यो भनेको के हो, माइनर डक्ट यो माइनर डक्ट भयो। यसलाई के भन्छ, डक्ट अफ हामी के गर्छौँ, स्यान्टोरिनी, डक्ट अफ स्यान्टोरिनी भन्छौँ, ठिक छ, सानो डक्टलाई। त्यसपछि यो भनेको मेजर डक्ट भयो, ठुलो डक्ट, ठिक छ। यो भनेको मेजर डक्ट हो। यो जुन मेजर डक्ट छ नि, यो मेजर डक्टलाई के भन्छ हामी, मेजर डक्ट, पेन्क्रियाटिक डक्ट हो, मेजर डक्ट। यो मेजर डक्टलाई हामी के भन्छ, डक्ट अफ वुरिन्सन, के भन्छ हामीले, डक्ट अफ वुरिन्सन, ठिक छ। यो भयो। त्यसपछि हाम्रो यो जुन छ नि, यो जुन छ नि, यो मेजर डक्ट, यो चाहिँ हाम्रो हेपाटिक डक्टसँग यसरी आएर हाम्रो के हुन्छ, बाइल डक्टसँग मिलेको हुन्छ, जसले के हुन्छ, हेपाटो पेन्क्रियाटिक डक्ट भन्छ हामीलाई। यहाँ हेपाटो पेन्क्रियाटिक डक्ट। यति बुझ्यौँ हामी। अब हामी फिजियोलोजीतिर मुभ गरौँ, यति पछि पुग्छ फिजियोलोजी अफ डाइजेसन। अब फिजियोलोजी अफ डाइजेसन भनेको के हो, के हुन्छ कि